यहाँको टाउन हलमा आजदेखि प्रथम अन्तर्राष्ट्रिय बौद्ध समागम सम्मेलन सुरु भएको छ। बुद्धत्व अनि आध्यात्मिक नेतृत्वको मूल सन्देश लिएर तामाङ सांस्कृतिक एवं विकास बोर्डद्वारा सम्मेलनको आयोजना गरिएको हो। विशेष गरी युवाहरूमा बुद्धत्व एवं आध्यात्मिक चेतना प्रदान गर्ने उद्देश्यले आयोजित सम्मेलनमा देशका विभिन्न प्रान्तबाट धर्मगुरुहरू उपस्थित थिए। सम्मेलनमा जिटिए अध्यक्ष विनय तामाङ प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने अन्य अतिथिहरूमा वर्ल्ड एलायन्स अफ बुद्धिस्टका अध्यक्ष डाक्टर पोन्चाई, उपाध्यक्ष अजित मान तामाङ, भारतीय भिक्षु सङ्घका सचिव भानुप्रिया भान्टे, रिम्पुचे फुर्वा दोर्जे, तामाङ युथ एसोसिएसनका संयोजक गगन तामाङ, फिलिपिन्सका राजकुमारी साथै थाइल्यान्ड, भुटान, नेपाल, कलकत्ता आदि ठाउँका धर्मगुरुहरू उपस्थित थिए। कार्यक्रममा धर्मगुरुहरूद्वारा बौद्ध धर्म एवं आध्यात्मिक नेतृत्व सम्बन्धी वक्तव्य दिएको थियो। विविध सांस्कृतिक कार्यक्रमसितै सम्पन्न कार्यक्रमबारे जानकारी गराउँदै तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तानले अहिले घरी पहाडी भेकमा नकारात्मक शक्तिहरूको प्रभाव धेरै भएर पहाड अशान्त भएको भन्दै पहाडमा शान्तिसित विकास गर्नु हो भने भगवान बुद्धको बानीलाई अनुसरण गरेर उनकै बाटोमा हिँड्नुपर्ने आवश्यकता रहेको बताए। विशेष यो आज हामीले पहिलोचोटि यो कालिम्पोङमा कालिम्पोङ डिस्ट्रिक्टमा है जुन चाहिँ इन्टरनेसनल एउटा बुद्धिस्ट कार्यक्रम हुन गइरहेछ र इन्टरनेसनल यो बुद्धिस्ट मेहता इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्सको राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हाम्रो यो हिल्समा जुन प्रकारको अहिले अब नेगेटिभ बेसी एनर्जीहरूले क्या बेसी आक्रमण गरेर हाम्रो यहाँ अलिकति अशान्ति भएको जस्तो मलाई हामीलाई महसुस भइरहेको त्यसले गर्दा यसलाई अब हामीले यसमा पिस शान्ति ल्याउनु र हामीले भोलिको दिनमा यहाँनिर शान्ति तरिकाले धेरै कुरो डेभलपमेन्ट गर्नु हो भने चाहिँ हामीले एउटा बुद्धिज्म भगवान बुद्धको जुन चाहिँ एउटा थ्योरीलाई भगवान बुद्धको जुन चाहिँ एउटा वचनलाई बाणीलाई लिएर चाहिँ हामीले उहाँकै अनिवार्य माटोमा हिँडेर चाहिँ हामीले एउटा शान्तिसँगले अनि हाम्रो एउटा इन्टरनेसनल एउटा कार्यक्रम पनि गऱ्यौँ र विभिन्न कन्ट्रीको अब यहाँनिर प्रतिनिधिहरू आइरहेछ जस्तो फिलिपिन्सबाट हाम्रो फिलिपिन्सको अब प्रिन्सेस पनि आउनु भएको छ अनि त्यसरी थाइल्यान्डबाट भुटानबाट नेपालबाट र विभिन्न अझै एकदम यो हाम्रो पहिलोचोटि भएकोले गर्दा यसपालि हामीले खासमा चाहिँ हामी धेरैवटा जग्गाबाट आउनेवाला थियो तर यहाँनिर के भने कश्मीरको त्यो अलिकति घटनाले गर्दाखेरि पनि त्यहाँनिर हाम्रो कतिजना बाहिरबाट आउने जति पनि प्रतिनिधिहरू थियो उहाँहरू आउनु सकेन त्यही गर्दा नेक्स्ट टाइम अझै जिटिएफको हाम्रो चेयरम्यानज्यू विनय तामाङज्यूले पनि भन्नुभएको छ कि नेक्स्ट टाइम हामी सबैजना मिलेर एउटा यो अझै भव्य तरिकामा गर्ने भन्ने उहाँले एउटा जुन चाहिँ एउटा हामीलाई आश्वासन दिएको छ त्यसमा हामी भोलिको दिनमा गएर हामी जिटिएसँग पनि मिलेर हामीले अझै योभन्दा राम्रो तरिकाले अनि पिसफुल तरिकाले एउटा राम्रो एउटा मेसेज दिनुको लागि हामीले यो कोसिस गर्नेछौँ भन्ने तपाईँलाई भन्न गइरहेको छ। यसरी नै कार्यक्रममा प्रमुख रूपमा उपस्थित जिटिए अध्यक्ष विनय तामाङले आगामी दिनमा तामाङ विकास बोर्डसित मिलेर अझ भव्य रूपमा कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गरे। जुन जग्गामा म आएको छु यसको निम्ति फेरि पनि म अजितमान तामाङज्यू, अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसन, गेदोङ तामाङ युथ एसोसिएसन अनि वेस्ट बेङ्गल तामाङ डेभलपमेन्ट बोर्डलाई म रिक्वेस्ट गर्छु तपाईँहरूले योभन्दा पनि अझ भव्य रूपमा यसै क्षेत्रमा हामीले गर्न सक्यौँ भने तपाईँहरूले आज गरेको काम जुन छ त्यसमा अझै सुनमा सुगन्ध भएर जानेछ। यसको निम्ति म पूर्णतया सपोर्ट गरेको हुनेछु। जुनै पनि धर्म होस्, धर्मले समाजलाई असल शिक्षा नै दिएर गएको हुन्छ। बौद्ध धर्मले अनि भगवान बुद्धले सबैलाई शान्ति अनि एकताको सूत्रमा बाँधेको छ। हामी कुनै प्रकारको अशब्द या अप्रिय काम हामी गर्ने छैनौँ। विनय तामाङलाई चिफ गेस्ट बनाएको रहेछ भनेर अन्यथा नसम्झिनुहोस्। म यहाँ आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चेयरम्यानको हैसियतले आएको होइन। म आज यहाँ कुनै एक राजनैतिक दलको नेताको हैसियतले आएको होइन। म जहिले पनि दिउँसो काम गरेर म बेलुकी अनि राति घर फर्किन्छु, घरको दैलो तामाङ परिवारको हुन्छ त्यहाँ। अनि म जहिले पनि बिहान अनि बेलुकी म छेउछाउमा गएर पूजापाठ गर्छु। म एउटा बौद्ध धर्मको अनुयायी भएर गरेको हुन्छु, त्यसले मात्र म उपस्थित भएको। अनि
आज तामाङको छोरा अनि बौद्ध धर्मको अनुयायी भएकोले गर्दा उपस्थित भएको हो। मलाई चेयरम्यान गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन या कुनै राजनैतिक दलको नेताको हैसियतले यो कार्यक्रममा आएको भनेर नसम्झिदिनु होला। Thank you.